दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ हेमन्त सर? ठिकै छ। चिनिया विदेश मन्त्री आज मात्रै स्वदेश फिर्ता हुनुभयो होइन? त्योभन्दा अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डसँग भेटघाट गर्नुभयो। खासमा के सन्देश दिन खोज्नुभयो चिनिया विदेश मन्त्रीले? चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण पछाडि नेपालमा चिनको हाइली भिजिट भएको यो पहिलो हेर्नुहोस् है, यो सर्ट पिरियडमा फेरि इतिहासमा यति छोटो पिरियडमा यसरी हाइली भिजिट भएको छैन। हेर्नुहोस् चिनको तर्फबाट हेर्नुहोस् है। त्यसमा पनि विशेष गरी नेपालले एमसिसी परियोजना पास गरे पछाडि भएको छ यो भ्रमण। त्यसैले यसलाई अर्थपूर्ण रूपमा लिनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, चिनले अहिले पछिल्लो समयमा उसले के रणनीति लिएको छ भने, हिजो राजाहरूसँग काम गर्न जति सजिलो थियो नि, दलहरूसँग काम गरेर त्यसले उसले चाहिँ अहिले असहज महसुस गर्दैछ। यहाँका नेपालका राजनीतिक दलहरू, त्यसमा नि वाम गठबन्धनहरूसँग चाहिँ, त्यसमा पनि प्रचण्ड र ओलीसँग भनौँ न स्पेसल्ली, उहाँहरूसँग काम गर्न चाहिँ चिनलाई अहिले असहज महसुस भएको छ। चिनले समेत मिलाइदिएको कुरा समेत फलफाएको छ क्या। वाम गठबन्धन बनाइदियो, पार्टी एकता गरिदियो, तैपनि तपाईँको यिनीहरू मिल्न सकेनन्। त्यसकारणले गर्दाखेरि एकपटक दुईवटा उद्देश्यले चिनियाको भ्रमण भएको छ, विदेश मन्त्रीको भ्रमण भएको छ नेपालमा। हेर्नुहोस्, एउटा भनेको नेपालका वाम दलहरूलाई गठबन्धन बनाइदिने अथवा एकतै गरिदिने, एकता सम्भव भएन भने गठबन्धन, चुनावी गठबन्धन बनाइदिने र फेरि एकपटक प्रयास गर्ने होइन, र कम्युनिस्टहरूको सरकार ल्याउनको निमित्त प्रयास गर्ने पहिलो कुरो। त्यसमा पनि प्रधानमन्त्रीको रूपमा प्रचण्डलाई अघि सारेर, फेरि ओलीलाई होइन, प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर वाम गठबन्धन बनाउने चिनको रणनीति छ अहिले। हेर्नुहोस् पहिलो। दोस्रो भनेको एमसिसी परियोजना नेपालले स्वीकार गरिसके पछाडि नेपालको भूमिबाट हेर्नुहोस् है, चिनलाई कुनै पनि त्यस्तो हानि नोक्सानी नहोस् भनेर उसले विश्वस्त के छ त्यस्तो तपाईँले विश्वास दिलाउने नै चिनलाई भनेर त्यो विश्वसनीयता खोज्न आएको चिन। हेर्नुहोस् अहिले उसको सुरक्षा स्वार्थ हेर्नको लागि हेर्न आएको। हेर्नुहोस् नेताहरूलाई थर्काउनु पनि हो। र अर्को भनेको चाहिँ नेपालका दुईवटा कम्युनिस्ट नेताहरू, तपाईँले नाम लिनु भने है, प्रचण्ड र ओलीलाई भेट्नुभयो, तर अरू नेतालाई त भेट्नु भएन। फेरि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई पनि भेट्नु भएन होइन, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, माधव कुमार नेपालहरूलाई भेटेको कुरा नै आएको छैन। भनिसके पछाडि शान्त व्यक्तिलाई भेट्नु पर्दैन, झगडियाहरूलाई भेट्न आएको क्या। मुख्य झगडिया भनेको त ओली र प्रचण्ड। हेर्नुहोस्, कम्युनिस्ट नामका नाम कम्युनिस्ट, कर्म कम्युनिस्ट नगर्ने, फेरि झगडा गर्ने, कम्युनिस्टलाई सिद्ध्याउनतिर लाग्ने। त्यसले गर्दा नितान्त उहाँहरूलाई यो विषयमा चाहिँ तपाईँहरू के हो भनेर उहाँहरूलाई सतर्क गराउन आएको चाहिँ देखिन्छ। जस्तै हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन गरेनौँ भने प्रचण्ड ओलीसँग मिल्न गए के गर्ने, नेपाली काङ्ग्रेसको हालत के हुन्छ भनेर उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभयो होइन? हो। द्याट मिन्स त्यो गठबन्धनको लागि केही न केही प्रोसेस चाल्नको लागि नै चिनिया विदेश मन्त्रीको भ्रमण भएको छ, तर ती कुराहरू सञ्चार माध्यममा आएन। हो, यो कुरा चाहिँ अहिले गोप्य राखिएको छ। हेर्नुहोस्, प्रचण्डबाट पनि यो कुरा खुलाएको छैन, केपी शर्मा ओलीको पक्षबाट पनि यो कुरा चाहिँ मेन कुरा जुन आउनुपर्ने आशा गरेको थियो जनताले, मिडियाले खोजेको कुरा जुन थियो त्यो कुरा चाहिँ अहिले बाहिर आएको छैन। अर्को कुरो, मेरिट होटलमा ओली ननिस्किँदै प्रचण्ड पुगेका थिए होइन? अब उनीहरू बिच भेटघाट भयो कि भएन त्यो कुरा मिडियाले पनि बाहिर ल्याएन, त्यो गोप्य भेट थियो सायद होइन? छुट्टा छुट्टै फोटोहरू त बाहिर आए, तर संयुक्त फोटो आएन। संयुक्त भेटघाट पनि भएको छ होइन? हुनसक्छ, किन भन्दा छुट्टा छुट्टै भेटको वातावरण मिलाएर र त्यसपछि संयुक्त भेट गराएर के हो तपाईँहरूको समस्या होइन भनेर संयुक्त भेटघाट गराएको, अथवा उहाँहरू बिच देखादेख हात मिलाउने भनौँ न प्रोसेसमा, मित्रताको प्रोसेसमा अगाडि बढाउने काम चाहिँ चिनिया पक्षबाट मध्यस्थता गरेर भएको हुनसक्छ। किन भन्दा गाउँमा नै झगडा भयो भने दुईवटा झगडियालाई मिलाउन अर्को मध्यस्थकर्ता हुन्छ नि, मध्यस्थकर्ताले आएर हात मिलाइदिइसके पछाडि ल अङ्कमाल गर, यो विगतको कुरा बिर्सी अङ्कमाल गर भनेपछि ल आत्मआलोचना गरेर चाहिँ तपाईँ मिल्ने चलन छ नि। यस्तो छ, दुईवटा हलीहरू जुध्यो भने जमिनदारले आएर मिलाइदिनु पर्छ। हो हो, मिलाइदिनु पर्छ नि, त्यस ठ्याक्कै जमिनदार। किन भन्दा चिनले हिजो आउने बित्तिकै विदेश मन्त्रीले चाबी हस्तान्तरण गर्नुभयो नि, त्यो साङ्केतिक रूपमा हेर्नुहोस्, त्यो भनेको के भने नेपालको चाबी नेपालसँगै छ है, विदेशीको हातमा छैन नेपालको चाबी, तिमीहरू आफै आफ्नो देश आफै चलाऊ। है त्यो चाबी कुनै पनि देशको त्यो चाबी त नेपाली जनताको दुर्भाग्यको साँचो हो भन्नुभयो आज भरत जङ्गमले।
होइन, 21 अर्ब रुपियाँ जस्तो एमसिसीको लागि 55 अर्ब रुपियाँ अनुदानको लागि हामीले यत्रो रोड्याइ गऱ्यौँ होइन, बलमिच्याइ गरेर चाहिँ त्यो पास गऱ्यौँ। तर त्यो 21 अर्ब रुपियाँ त 2% महँगो ब्याजमा लिएको छ। त्यसले चाहिँ हामीलाई दीर्घकालीन रूपमा डेथ ट्र्यापमा हाल्न सक्छ, श्रीलङ्काको जस्तै भन्नुभएको छ उहाँले। होइन, यो पनि हो। एउटा कुरा के हो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाबी नेपाललाई हस्तान्तरण गर्नुपर्ने चीनले कुनै आवश्यकता थिएन। हेर्नुहोस्, ऋण लिएको हो, ऋण पनि अनुदान equivalent छैन। विश्व बैङ्कले दिने भन्दा धेरै ब्याज दरमा। हेर्नुहोस् है, त्यो भनेको तपाईँले भने जस्तै डेट ट्र्यापमा पार्ने हिसाबले नै हो, श्रीलङ्का जस्तै। भोलि तिर्न सकेन भने खप्ट्याउँदै जाने। आज हेर्नु त, श्रीलङ्कालाई परीक्षा दिनलाई कपी भएन, उसले एउटा प्रस्ताव राख्यो चीन सामु, चीनले मान्दैन। हेर्नुहोस्, जसरी पनि त्यो लोन चाहिँ तिर भन्थ्यो। हेर्नुहोस्, त्यो किस्ता तिर भन्यो क्या, यो किस्ता हामी अलिक पोस्टपोन गरिदिनुहोस्, हामीलाई अलिक गाह्रो पर्छ भन्दाखेरि चीनले मानेन, त्यो अहिले नै तिर पर्छ भनेर तपाईँको चरीघाँटी समात्यो। भरत जङ्गमजीले त के भन्नुभएको छ भने 21 अर्ब रुपियाँ लागत देखाएर पोखरा विमानस्थल जुन बनाइयो नि, 7 अर्ब रुपियाँमा भैरवा विमानस्थल बनाइएको छ। यहाँ त ठुलो पैसाको चलखेल भएको छ, ठुलो पैसा चाहिँ यहाँ नेताहरूले खाछन् भन्नुभएको छ। होइन, त्यहाँ त स्पष्ट त्यो प्रोसेसमा जहिले प्रोसेस सुरु भयो, केपी शर्मा ओलीको पालाभन्दा अगाडिबाट सुरु भएको थियो र मेन काम चाहिँ केपी शर्मा ओलीको पालामा भएको छ। रविन्द्र अधिकारी पनि हुन्थ्यो त्यतिखेर। त्यो ठेक्का पट्टामै हेर्नु न, अस्ति भर्खर तपाईँको पर्यटन मन्त्री प्रेम मालेले गएर त्यहाँ ठेकेदारहरूलाई छर्कनु भएको छ। हेर्नुहोस्, 3-4 महिना मात्र अगाडि। हेर्नुहोस्, त्यहाँ सबै सामानहरू, कमर्सियल सामानहरू प्रयोग गरिएको छ र समयमा तपाईँको कुनै पनि काम सम्पन्न भएको छैन। हेर्नुहोस्, लथालिङ्ग भत्ताभुङ्ग छ, फेरि तपाईँको पैसा बढाउनको निमित्त। हेर्नुहोस्, त्यसले गर्दाखेरि नेपालका परियोजनाहरू, कुनै पनि परियोजना त्यो मात्रै नभन्नुहोस् न, 2 करोडमा बन्ने पुलको ठेक्का टेन्डर 8 करोडमा आह्वान गरिन्छ, त्यसपछि 6 करोडमा दिइन्छ, 4 करोड त त्यसै फाइदा भयो नि। अनि त्यो बाँडीचुडी खाने हो राष्ट्रिय सहमति गरेर, त्यसै पुल भत्किएको छ र तराईमा। हेर्नुहोस् त, केपी शर्मा ओलीको पालामा कति पुलहरू तपाईँ शिलान्यास भए, बन्दै भत्किएको छ। हेर्नु सबै पुलहरू। त्यति मात्र होइन, एउटै ठेकेदारलाई 55 अरबको ठेक्का दिने मिल्छ समानान्तर ग्रुपलाई। यो हिजो तपाईँको उसले खिलराज रेग्मीले भन्नुभयो अरे कि चाबी हस्तान्तरण गर्ने बित्तिकै 70 सालमा त्यति बेला प्रचण्ड र शेरबहादुर देउवाले निकै प्रेसर गर्नुभएको थियो यो पोखरा विमानस्थलको यो प्रोजेक्टलाई चाहिँ कार्यान्वयन गराउनको लागि अथवा पास गराउनको लागि होइन। तर उहाँले चाहिँ त्यति बेला पास गरिनँ, मैले यसमा स्ट्यान्ड लिएको थिएँ, यिनीहरूले कति बेला गरेछन्। हेर्नुहोस्, अब यसले चाहिँ देशलाई खाल्डोमा हाल्ने भयो भने कि होइन। अन्तर्राष्ट्रिय विमानस्थल बनेरै मुलुक खाल्टोमा जाने त होइन, तर त्यो ऋणको जुन 42 करोड हो, त्यसको वार्षिक तिर्नुपर्ने इन्स्टलमेन्ट, त्यसको ब्याज दर अन्तर्राष्ट्रिय मापदण्डभन्दा बढी छ क्या। विश्व बैङ्कले दिने, एडिबीले दिने जुन ब्याज दरको प्रतिशत छ नि, त्योभन्दा धेरै माथि छ क्या। त्यसले गर्दा चीनले आएर हामीले बनाइदिएको हो भनेर चाबी हस्तान्तरण गर्नुपर्ने कुनै पनि त्यस्तो तुक चाहिँ देखिँदैन। हेर्नुहोस्, भोलि नेपालले त्यो ऋण तिर्न सकेन भने उसले त्यो एयरपोर्टै कब्जा गर्न सक्छ भन्नुभयो हो। हेर्नुहोस्, निजगढ विमानस्थल उता बन्दैछ, भोलि भारतको लगानी त्यो बन्ला निजगढ, यस्तै डेप ट्र्यापमा परेर त्यो उसले कब्जा गर्ने, अनि यता पोखराको तपाईँ चीनले कब्जा गर्ने स्थिति भयो भने हो। यसरी हो कि मैले तपाईँलाई योभन्दा पहिलो इन्टरभ्यूमा भनेको थिएँ। अब हुँदाहुँदै पहाडी हिमाली इलाका चीनको कब्जामा जान्छ, हिमाल पहाड तराई भनेको तराई भारतको कब्जामा, र पहाडी मुलुक इलाका चाहिँ एमसिसी मार्फत अमेरिकाको कब्जामा जाँदैछ। 3 टुक्रा हुँदैछ मुलुक, यसरी जाने परिस्थिति सिर्जना हुँदैछ क्या। 3 टुक्रा हुने स्थितिमा जाँदैछ। हिमाल छुट्टै, पहाड छुट्टै, तराई छुट्टै। हेर्नुहोस्, त्यो पो भइरहेको छ त अहिले, डरलाग्दो कुरा पो हो। त्यस कारणले गर्दाखेरि यो परिस्थितिबाट बच्नको निमित्त हामी अझै के भन्दैछौँ, हाम्रो युवा नेताहरू के भन्दै हुनुहुन्छ होइन, सहयोग छ भने अरू देशबाट नि ल्याउँ होइन भन्दै हुनुहुन्छ। अब सहयोग चाहिँ यसरी आउँछ। हेर्नुहोस्, डेप ट्र्यापमा पार्ने हिसाबले नेपाललाई अझ लगानीको खाँचो छ भने आज गगन थापाले बोलिसक्नु भयो हो। त्यस कारणले गर्दा यस्तो लगानीको तपाईँको डेप ट्र्यापमा पर्ने किसिमको लगानी हुन्छ, हामी रेड कार्पेट ओछ्याउँछौँ। हेर्नुहोस्, होइन, नेपालमा भनौँ न, भारतमा कतिवटा अन्तर्राष्ट्रिय एयरपोर्ट छ होइन, त्यत्रो ठुलो मुलुकमा हातमा हिसाब गरौँ, नेपालमा यत्रो धेरै अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ किन चाहिने? लुम्बिनीमा बन्दैछ, पोखरामा बन्दैछ होइन, पसलैयामा मतलब निजगढमा बन्दैछ, अब एउटा पूर्वमा चाहिएला हो। त्यही त हेर्नु न, यो सबै तपाईँको हाम्रो चाहनाले होइन क्या, यो राज्य हो विदेशीको चाहनाले बन्दैछ क्या सबै कुराहरू। हुन त अन्तर्राष्ट्रिय विमानस्थल बन्नु राम्रो कुरा हो। हेर्नुहोस् है, सानो मुलुक छ, सुन्नु न, होइन, पोखरा पुग्नको लागि भैरवा विमानस्थलबाट 3 घन्टामा गाडीमा पुगिन्छ हो। बाटो राम्रो भयो। एक्ज्याक्टली, भैरवा बनिसके पछाडि त्यहाँको भूगोलको हिसाबले पनि
पोखरामा बनाउनु पर्ने आवश्यकता थिएन क्या। फेरि पोखरा मुङलिन सडक चाहिँ स्तरोन्नति हुँदैछ, हो। त्यो भयो भने काठमाडौँबाट 4 घन्टामा पुगिन्छ। एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल हुनु चाहिँ अभिशाप हो। हेर्नुहोस् है, एउटा मात्रै प्रवेश नाका हुनु चाहिँ। तर भैरवमा बन्दैछ, निजगढको प्रोसेस हुँदैछ भने पोखरामा बन्नुपर्ने आवश्यकता चाहिँ थिएन क्या। फेरि भूगोलको हिसाबले पनि कुरा गरेँ मैले। हेर्नुहोस् है, पोखराको भूगोल पनि त्यस्तै कच्चा भूगोल छ, काठमाडौँको जस्तै हो। काठमाडौँको जस्तो काठमाडौँभन्दा कच्चा छ, धेरै कच्चा छ। हेर्नुहोस् त्यहाँको भूगोल त। त्यसैले गर्दाखेरि ल्यान्डिङको हिसाबले काठमाडौँलाई रिस्की मान्छन् कि धेरै जसो। त्योभन्दा रिस्की पोखरा छ। हेर्नुहोस् त्योभन्दा रिस्की त्यहाँ त एउटा पाहाडै भत्काएको छ। त्यहाँ एउटा पाहाडै तपाईँकोले भत्काउने काम भइरहेको छ त। ल्यान्ड गर्दा त्यो पाहाडमा ठोकिन्छ भनेर एउटा पाहाडै भत्काएर तपाईँ समाउने काम भइरहेको छ मुआवजा दिएर। त्यति मात्रै होइन, पोखराको क्लाइमेट हेर्नु न, सेकेन्डमा चेन्ज हुन्छ क्लाइमेट। कति धेरै चट्याङ पर्छ त्यहाँ। त्यो विमानस्थलमा त हेर्नु, त्यहाँ अन्तर्राष्ट्रिय तपाईँको कुनै फ्लाइट भयो भने धेरै तपाईँको दुर्घटना हुने सम्भावना छ। हेर्नुहोस् त्यहाँ किन भन्दा आन्तरिक तपाईँको फ्लाइट पनि 2 बजे पछाडि त्यहाँ हुनै सक्दैन। हेर्नुहोस् पोखरामा कहिले पनि। सेकेन्ड फ्लाइट पछि थर्ड फ्लाइट चाहिँ तपाईँ पोस्टपोन भइहाल्छ, हुनै सक्दैन। त्यस कारणले गर्दा अर्को इम्पोर्टेन्ट कुरा नि सर, भारतले यदि एयर रुट दिएन भने न भैरवाको विमानस्थल काम लाग्छ न पोखराको विमानस्थल काम लाग्छ। यो दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल कामै लाग्दैन भन्छन् कि। हो, ट्रान्जिट पोइन्ट दिनु पऱ्यो नि उसले। फेरि भारतले ट्रान्जिटको लागि नेपाललाई नेपालमा आउनु यो रुटै भारतले दिनुपर्छ भन्ने हो। ट्रान्जिटको लागि उसले ठाउँ दिएन भने सिधै आउन त मिल्दैन फेरि। हेर्नुहोस् त्यस कारणले गर्दा पनि यसको कुनै अर्थ हुँदैन। हेर्नुहोस् है, त्यो ओलीले झापा बनाएको भ्यू टावर जस्तै हुन्छ। हेर्नुहोस् अर्बौँ खर्च गरेर भ्यू टावर बनायो, त्यसको के अर्थ? यहाँ चाहिएको छ हस्पिटल अनि भ्यू टावर बनाएर हुन्छ? के अर्थ भयो? चाहिएको छ स्कुल, भ्यू टावर। 21 अर्ब पनि एउटा सिङ्गल हाइवेमा खर्च गरिदिए भए हेर्नुहोस् त कस्तो हो, कति बन्थ्यो, कस्तो हुन्थ्यो होला। यही फास्ट ट्र्याक। आज अहिले भर्खर मैले तपाईँको एउटा न्युज हेरिरहेको थिएँ, विकट जिल्ला जुम्ला तपाईँको कालीकोटतिर हिँड्दा बाटोमा सुत्केरी हुने अवस्था छ। हेर्नुहोस् बाटोमै बच्चा जन्माइने। पूर्व सहकर्मी एकजना साथीले हाल्नु भएको। एयरपोर्ट भन्दा तपाईँको त्यो सडक बनाउन आवश्यक थियो नि त्यहाँ। हिँड्दै बाटोमै सुत्केरी। एयरपोर्ट आवश्यक थियो कि त्यहाँ एम्बुलेन्स आवश्यक थियो भन्नुहोस् त? खर्बौँ खर्च गरेर एयरपोर्ट आवश्यक थियो कि बिचरा भिरको बाटो ज्यान माया मारेर हिँड्नुपर्छ। हेर्नुहोस् हिँड्दै बाटोमा तपाईँको बच्चा जन्माएको तस्बिर हेर्दा कति तपाईँको भावुक भयो क्या। हुम्ला जोडिएको छैन अहिलेसम्म सडकबाट जोडिएको छ। अझै 2टा जिल्ला जोडिएको छैन। हेर्नुहोस् 75 जिल्लामा त जोडिएको छ, 77 जिल्लामा 2टा जिल्ला अझै बाँकी छ, सडकबाट जोडिन। त्यस्तो परिस्थिति छ। तर हामी के गर्दैछौँ, इमिटेसन गर्दैछौँ कि नक्कल गर्ने बानी भयो क्या नेपालीको। नक्कल हो कि केन्द्र मात्रै बनाउने? नक्कल होइन कि यो अब नेताहरूलाई त पैसा आयो, उनीहरूलाई त के भन्छ अघिल्लो चुनावमा पनि युटिलाइज गर्यो होला, यो चुनावमा पनि युटिलाइज गर्न सकिएला। चीनको पनि केही न केही रणनीतिक स्वार्थ चाहिँ त्यो विमानस्थलमा चाहिँ हुनुपर्छ कि होइन? त्यो नभइकन मैले अघि भने त्यो नभइकन चीनले पोखरामा विमानस्थल बनाउनु थाल्ने बित्तिकै निजगढ विमानस्थलको कुरा आयो क्या युवराजी। भारतले उता हेरिहाल्यो। हेर्नुहोस् त्यस कारणले गर्दा केही न केही भेस्टेड इन्ट्रेस्ट त चीनको त्यहाँ छ। हेर्नुहोस् लुकाएर लुक्दैन। सरिता गिरीले भनेको त खास नराम्रो होइन रहेछ है। सरिता गिरीले भन्नुभएको थियो कि काठमाडौँमा यत्रो एयरपोर्ट छ, निजगढमा किन चाहियो अर्को एयरपोर्ट? होइन, काठमाडौँ र तपाईँको भैरवा भइसके पछाडि अरू एयरपोर्टको आवश्यकतै छैन क्या। एउटा पूर्व निजगढको हो, निजगढको एयरपोर्टको निमित्त तपाईँ लाखौँ रुख काट्नुपर्छ। होइन 25 लाख रुख काट्नुपर्छ। हेर्नुहोस् त्यहाँ फेरि 25 लाख रुख काट्नुपर्छ। अब त्यहाँ कमिसनको कुरा चाहिँ हेर्नुहोस्, अरबौँ कमिसन खान पाइन्छ रुखैबाट। हेर्नुहोस् कतिले रियाल काटिसके, त्यो रुख गने तपाईँ हिसाब किताब गरेर राखिसक्यो। हेर्नुहोस् क्यालेन्डरमा दाबेर मेरो भागमा यति आउँछ भनेर। त्यस कारणले गर्दाखेरि यो सबै भ्रष्टाचार कमिसनको खेल हो। विकास गर्ने भन्दा पनि विकास गरेको जस्तो गर्ने, तर काम चाहिँ विनाशतिर उन्मुख गर्ने। हेर्नुहोस् है, फेरि त्यसमा के गर्ने, भ्रष्टाचार गरेर पैसा कमाउने, सम्पत्ति कमाउने। प्राडाले भने जस्तो माल कहाँ आउँछ धेरै हो, त्यही हो, ठ्याक्कै त्यही हो। हेर्नुहोस् उहाँले भन्नुभयो यो कुरा चाहिँ वास्तवमा ठिक छ क्या। एकदमै राइट म्यान राइट प्लेस भएन भन्ने कुरा र माल कता आउँछ त्यतातिर मन्त्रीहरू सोधिन्छन् अथवा हरेक सरकारले गर्ने काम त्यही हो, माल खोज्छ भन्ने काम चाहिँ उहाँले सही नै भन्नुभयो। हेर्नुहोस् र अहिले त्यही नै भइरहेको छ। हेर्नुहोस् त्यस्तो उहाँले छ नि चिनिया विदेश मन्त्रीले अब त्यति धेरै खुलेर त आम सञ्चार माध्यममा केही पनि आएनन् होइन। उहाँको स्पष्ट सन्देश यही हो भन्ने कुरा त हाम्रो सञ्चार माध्यमहरूले पनि भन्न सकेन होइन। कतै न कतै यो एमसिसी कार्यान्वयन नगराउनको लागि अबको सरकार वाम सरकार बनाउनु चाहिँ उनीहरूको चाहना हो भन्छन् हो। एक्ज्याक्टली तपाईँको एमसिसी कार्यान्वयन नगराउनुको निमित्त पहिलो कुरो। दोस्रो कुरो भनेको विप्लव वैद्यहरूलाई समेत
चुनावमा सहभागी गराउने हिसाबले त्यो वातावरण बनाइदिनको निमित्त सरकारलाई उहाँले आग्रह गर्नुभएको छ हेर्नुहोस् सरकारलाई र चुनाव सारिदिनुहोस् केही समय भनेपछि चुनाव सर्छ चुनाव उहाँ केही समयलाई सारिदिनुहोस् सारेर विप्लवलाई दल दर्ता गर्ने वातावरण मिलाइदिनुहोस् र उहाँहरूलाई पनि किन बाहिर राख्नुहुन्छ शान्ति प्रक्रियामा आइसके पछाडि बाहिर राख्नुपर्ने आवश्यकता छ के चुनावमा भाग लिने तपाईँको प्रतिबन्ध गराएर फेरि जङ्गल जा भन्न सक्नु पर्यो त्यो भनेको हो कि होइन भने त उहाँहरू तपाईँको संसदीय व्यवस्था मान्ने हिसाबले आइसके पछाडि किनभने उहाँहरूको केन्द्रीय कमिटीको बैठकमै कुरा उठ्यो नि चुनाव तपाईँको कति तपाईँको केन्द्रीय सदस्यले त चुनावलाई तपाईँको हामीले चाहिँ उपयोग गर्नुपर्छ भन्ने कुरा नि आयो त्यस सङ्घीय चुनाव बहिष्कार गरे पनि स्थानीय चुनाव चाहिँ उपयोग गर्ने भन्ने कुरा हो विप्लव आफैले प्रस्ताव राख्यो त्यो कुरा होइन त्यो भनेको के हो भने त्यो पनि यस्तो हो चलाखीपूर्ण कुरा हो क्या अहिले सङ्घीय चुनावको किन कुरा गर्नु पर्यो र अहिले आउँदैछ स्थानीय चुनाव उपयोग गर्ने भन्ने अहिले अनि सङ्घीय चुनाव आएपछि सङ्घीय चुनाव उपयोग गर्ने भन्ने अर्को मिटिङ बस्ने उपयोग गर्ने भन्ने उहाँको रणनीति त्यो हो भनेको मतलब उहाँहरू पनि चुनावमा जान चाहनुहुन्छ उहाँ पनि यही संसदीय व्यवस्थामा आइसक्नुभयो त्यस कारणले गर्दाखेरि नेपालका कम्युनिस्ट पार्टीहरूको आग्रह पनि केही र बढी चाहिँ चिनको आफ्नै इन्ट्रेस्ट एमसिसी कसरी हुन्छ बिथोल्ने कार्यान्वयन हुन नदिने त्यो डिजाइन अन्तर्गत आएको र अर्को कुरो यही एमसिसीकै प्रसङ्ग उठ्छ भनेर अहिले मिडियामा सिन्डिकेट लगाइदिएको छ हेर्नुहोस् यो चाहिँ तपाईँ अमेरिकन एम्बेसीले हो हेर्नुहोस् एउटा पनि मिडियाले चिनिया तपाईँको विदेश मन्त्रीको यत्रो हाइली भिजिट भयो ब्यानर न्युज बनाएर तपाईँको भनौँ न मजाले न्युज कसैले पनि लेखेन क्या अनलाइनहरूले समेत लेखेन हेर्नुहोस् होइन आउनु त आइरहेको छ तर धेरै कुराहरू चाहिँ होइन हिजोको जस्तो भारतीय आउँदाखेरि भारतीय विदेश मन्त्री नेपालमा आयो भने तपाईँको एयरपोर्टमा पाइला टेके पछाडि त्यो कति ठुलो न्युज भन्छ हेर्नुहोस् त्यति मात्रै होइन भारतीय विदेश मन्त्री आएको भए नेपालको समकक्ष जान्थ्यो त्यहाँ हेर्नुहोस् नेपालको पनि परराष्ट्र मन्त्री नै जान्थ्यो त्यहाँ हेर्नुहोस् लिनलाई यहाँ त आज कर्मचारी पठाएको छ हेर्नुहोस् हो र कर्मचारी सचिव पठाएको हो त लिनलाई मन्त्रीका होइन नि हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो तपाईँको यहाँभित्र ठुलो कुरा षड्यन्त्र देखिन्छ षड्यन्त्र छ भने जस्तो विदेश मन्त्रीको भ्रमणभन्दा अगाडि मिडियामा एउटा स्पेकुलेसन के थियो भने बिआरआईलाई चाहिँ अब नेपालले जोड दिन्छ बिआरआई अगाडि बढाउनको लागि प्रचण्ड ओलीहरूले पनि जोड दिन्छन् भन्ने कुरा थियो होइन बिआरआईको त कुरा कतै उठेन उही प्रचण्डले कता उठाए ओलीले अलिकति उठाए भन्ने कुरा आयो होइन बिआरआई पनि बिआरआई कार्यान्वयनको सन्दर्भमा पनि यथाशीघ्र कार्यान्वयन होस् भनेर कुरा उठाएको भन्ने कुरा है मैले टुक्रा टुक्री न्युजहरू देखेँ तर पनि बिआरआईले चाहिँ व्यवस्था गरिएको छ अहिलेको सरकारबाट तर मलाई के लाग्छ भने युवराजजी नेपालको नेताले त्यति ल्याकत राखेनन् होला क्या बिआरआई परियोजना कार्यान्वयन गर भनेर चिनियाललाई निर्देशन दिने ल्याकत कसले राख्यो होला त्यो खुट्टा हेर्दाखेरि चाल पाइयो चाल पायो क्या खुट्टी हेरेर चाल पाएको छ हेर्नुहोस् त्यो चाहिँ तपाईँ म कुनै पनि हालतले त्यो कुरा उठायो भन्ने कुरा चाहिँ म मान्दिनँ बरु के भने कसरी हुन्छ हामीलाई जिताउनु पर्यो चुनावमा सहयोग गर्नु पर्यो आर्थिक सहयोग गर्नु पर्यो चाहिँ भने यिनले पक्कै हो होइन झोला त थाप्ने हो नि त देउसी खेल्न जानु परेन त्यो मेरठमा गएको प्रचण्ड र ओली भने देउसी खेल्न गयो दक्षिणा कसलाई कति झर्छ थाहा हुन्छ हेर्नुलाई एक दुई महिना पछाडि मात्र नेपाललाई त बोलाएन नि त फेरि मैले अघि नै भने नि नेपालमा कम्युनिस्ट पार्टीको नाम भएको तर व्यवहार केही पनि नभएको दुईवटा झगडियालाई मिलाउन हो अनि शान्त स्वभावको व्यक्तिहरूलाई त किन भेट्नु पर्यो आवश्यकै छैन नि हामीले त अहिले पनि भनिरहेका छौँ वामहरू एक हुनुपर्छ तर त्यो ओली बाहेक हुनुपर्छ ओली वाम होइन कहिले पनि वाम चरित्र छैन उहाँमा उनी कम्युनिस्ट होइनन् उनलाई अमेरिका र भारतले नेपालको कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको लागि प्रयोग गरेको व्यक्ति हो केपी शर्मा ओली भनेको के कुरा गर्नुहुन्छ तपाईँ फेरि ओली प्रचण्ड र माधव नेपाल बाहेक अरू सबलाई यस इन्ट्री प्रचण्ड माधव नेपाललाई नो इन्ट्री भन्दैछन् होइन उनले हिमालयका कार्यकर्ताहरू होइन उनले त भन्ने उनी दक्षिणपन्थी हो त उनी भनिहाल्छन् नि उनी अवसरवादी हुन् उनी दक्षिणपन्थी हुन् त्यति मात्रै हो र तपाईँलाई म एउटा कुरा खोलिदिन्छु अब समन्त कुमार गोयल र ओली बिच भएको सहमति अनुसार यदि ओली अबको प्रधानमन्त्री भयो भने नेपालको सुरक्षा र परराष्ट्र नीति राजाले सुत्ता नजाएको सुरक्षा र परराष्ट्र नीति ओलीको हातबाट भारतमा जाँदैछ हेर्नुहोस् नेपालको सुरक्षा र परराष्ट्र नीति ओलीको हातबाट भारतको हातमा जाँदैछ हेर्नुहोस् ओली मार्फत त्यसैले गर्दा कुनै पनि हालतमा यदि नेपाली जनताले यो देशको माया छ र मुलुक बचाउने हो भने ओलीलाई यो जीवनमा यो जुनीमा चाहिँ अब प्रधानमन्त्रीमा दोहोऱ्याउनु हुँदैन हेर्नुहोस् यदि ओलीलाई यो जुनीमा प्रधानमन्त्रीमा दोहोऱ्याइयो भने तीरभवन पछिको तीरभवनले त दिनै चाहेको थियो नेपालको चाबी भारतको हातमा महेन्द्रले रोके वीरेन्द्रले नि रोके
ज्ञानेन्द्रले पनि रोके हेर्नुहोस्, त्रिभुवन पछिको गद्दार भएर ओली निस्किन्छ हेर्नुहोस्। यो लेखेर राख्नुहोस्, यो रेकर्डै राख्नुहोस्। प्रधानमन्त्री भएको पहिलो भ्रमण भारत गर्छन् र त्यही दिन उनले सुरक्षा र परराष्ट्र नीति भारतको हातमा बुझाएर आउँछन्। अर्को मोहन शमशेर भन्छन् हो, त्यो बन्ने जो तपाईँको योजनामा ओली छन्। त्यस कारणले गर्दाखेरि अहिलेको चुनावमा ओलीलाई भारतले प्रशस्त लगानी गर्छ, प्रशस्त, चाहे जति मागे जति ओलीलाई। त्यो हिसाबले पनि अहिले चिनको भ्रमण भएको हुनसक्छ हेर्नुहोस्। अर्को कुरा नि, अस्ति तपाईँहरूकै पार्टीको अध्यक्ष माधव नेपालले के भन्नुभयो भने ओली पनि गठबन्धन गर्ने सुरमा छन्, उनी पूर्व राजासँग गठबन्धन गर्दैछन् भनेर बोल्नुभयो क्या। के हो यसको तात्पर्य? साँच्चीकै भने हो कि होइन? यो मतलब अलिक केटाकेटी खेले जस्तो होइन, यो होइन, आरोप प्रत्यारोपहरू हेर्दाखेरि होइन युवराजी। ओली भनेको दक्षिणपन्थी, यिनी पुरातनवादी हुन्। हिजो भाषण पनि यिनले कार्यक्रम पनि राजनीति अगाडि गएर गरे। त्यो दिन के भएर हिन्दू राष्ट्र घोषणा गरेनन् हेर्नुहोस्। कताको दबावको कारणले गर्दाखेरि त्यति मात्र होइन, अहिले पूर्व राजा ज्ञानेन्द्र शाह पनि झापा भ्रमणमा छन्। अब कुनै व्यापारीले ओलीको झापा भ्रमण भएको बेलामा त्यहाँ मिलाइदिन सक्छ। मेची क्राउन प्लाजामा भेटघाटको समय हेर्नुहोस् है, त्यहाँ कुनै व्यापारीले मिलाइदिए भने त्यो फोटो बाहिर आयो भने, समाचार आयो भने तपाईँ आश्चर्यमा नमान्नुहोस्, नपर्नुहोस्। तर यही बिचमा फेरि ओलीले के भन्यो भने काउन्टर दिनको निमित्त हिजो मात्रै राजाहरूले 240 वर्षमा के गरे, राजा महाराजाले लिङ्दैन त त्यो झटारो। तर नेकपा एमाले 3 वर्षमा के गर्यो, लिस्ट लिन आउनुहोस्, म देखाइदिन्छु, लेखेर दिन्छु भने। तर राजा महाराजाले 240 वर्षमा नगरेको भ्रष्टाचार ओलीले 3.5 वर्षमा गरे। यो कुरा चाहिँ सत्य हो र भने राजा महाराजाले 240 वर्षमा नलिएको औषधि उपचार खर्च जम्मा 14 करोड लिएको रहेछ राजा महाराजाले। यिनले 29 करोड लिए। 6 करोडको पानी खाएछन् हेर्नुहोस्। 6 करोडको 6 करोडको पानी केपी ओलीले बालुवाटारमा 3.5 वर्षमा 6 करोडको पानी तेर्याएर भन्दैछु। 9 करोड त रात्रि भोज लगायतका, उनले 9 करोड समथिङ त रात्रि भोज लगायतका उनका आसेपासे कार्यकर्ताहरूलाई भोज खुवाएर सिद्ध्याएछन्। 9 करोड पानी नै 3 करोड भनेपछि 9 करोड त धेरै कम भयो त। 6 करोडको कहाँ 3 करोड भने 6 करोडको 6 करोडको त्यो लिएर हिँड्छ नि, त्यसले पानी अगाडि राखेर हेर्नुहोस्। त्यो भोज भन्दा पनि पानी महँगो पर्यो, पानी महँगो पर्यो हेर्नुहोस्। अनि यो कुरा त नेपालको राष्ट्रिय दैनिकले लेखेको थियो त ब्यानर न्युजमै, तपाईँले हेर्नु भएन? सिङ्गापुरबाट ल्याएको पानी, स्विजरल्यान्डबाट ल्याएको पानी, दुबईबाट ल्याएको पानी भनेर हेर्नु भएन? महिनाको यति खान्छन् भने हिसाब किताब निकालेर देखाएको थिएन? अब पायल चप्पल पड्काउनेहरू प्राडोमा चढ्यो भनेको त्यो पायल चप्पल पड्काउनेहरू त अहिले लुई भिटनको चाहिँ जुत्ता लाएर हिँड्दो रहेछन्। हो, देख्नु भएन? 2 लाख 3 लाख 1,30,000को जुत्ता, गुचीको लुई भिटनको होइन 80,000को साबुन भन्नु न। अब त के कुराहरू हुन्छ? दुबईबाट किनेर ल्याएको त्यो गोल्ड साइनिङ हुने रहेछ त्यो 80,000को साबुन चाहिँ हेर्नुहोस्। भीम उपाध्यायले सेयर गर्नुभएको थियो, अर्कोले फेरि टोकिहाल्नु भएको छ। हो, त्यस कारणले गर्दा ओलीको हातमा सत्ता गयो भने मुलुक कसरी कङ्गाल हुन्छ भन्ने कुरा मैले अस्ति तपाईँलाई भनिहालेँ। 70-75 अरबको कतैबाट कसैले तपाईँलाई फोन गर्यो, हिम्मत राख्यो, थर्काएन नि तपाईँलाई? हिम्मत राख्यो, एमालेका कार्यकर्ताले हिम्मत राख्न सक्छ भने ढुक ढुक भयो। 500 र 1000को नोट हाम्रो बोधराजजीले भन्नुहुन्छ नि, 500 र 1000को नोट ब्यान गरिदियो भने ओली बालकोटमा छटपटेर मर्छन् हेर्नुहोस्। छटपटेर 500 हार्ट एट्याक हुन्छ। कस्तो कुरा हो तपाईँ? ओली हार्ट एट्याक भएर बालकोटमै ढल्छन् हेर्नुहोस्। हस्पिटल ल्याउनु भ्याउँदैन। त्यति पैसा लुकाएर राखेको छ। त्यति पैसा घरभित्रै कोठाभित्रै अब तपाईँको यही बानेश्वर वरिपरि छ त धेरै पैसा त। कस्तो कुरा हुन्छ तपाईँ? यही बानेश्वर वरिपरि धेरै पैसा त यही बानेश्वर वरिपरि छ हेर्नुहोस्। घरभित्रै संसद भवन वरिपरि। अब सकेन, अब धेरै कुरा नगर्नु, योभन्दा बढी घरभित्रै। त्यसै हो र बैङ्कमा तपाईँको तरलता तपाईँको अहिले अभाव भएको आगो लाग्यो भने फेरि त्यो घरमा हो। त्यस कारणले गर्दाखेरि त्यस कारणले गर्दाखेरि सरकारले के मत गर्नुपर्छ भने यतिखेर 500 र 1000को नोट मात्र ब्यान गर्ने भनेर एउटा तपाईँ भूमि मचाइदियो भने ओलीलाई अर्को तपाईँको काम नै चाहिँदैन क्या, सक्यो। ओके।
अर्को एउटा प्रसङ्ग नि हेमन्त सर, लामो समयदेखि तपाईँहरू एमसिसी विरुद्धको आन्दोलनमा होमिनुभयो, एमसिसी चाहिँ राष्ट्रघाती हो भनेर तपाईँहरू बुझाउन लाग्नुभयो। अन्तिममा सबै दलहरूले राष्ट्रिय सहमति गरेर एमसिसी पास गरे। हाम्रो एक्सपेक्टेसन के थियो भने नेपाली काङ्ग्रेसलाई चाहिँ अब जनताले भोट दिँदैनन्, किनकि एमसिसीको लागि उसले मरिहत्ते गर्यो होइन। एमसिसी पास गर्न चाहेका दलहरूलाई पनि अब जनताले भोट दिँदैनन् भनेको। आजकल यसो गाउँतिर जान्छु म होइन, अनि जनताहरू हेर्छु, खालि कि त नेपाली काङ्ग्रेस देख्छु कि त कम्युनिस्ट देख्छु, जनता देखिँदैन। खोइ त एमसिसी कहाँ गयो तपाईँहरूको एजेन्डा होइन, कहाँ गयो त्यो राष्ट्रघात, सक्यो कति चाँडै बिर्सेको कि नेपाली जनता। मैले तपाईँलाई पटक भनेको छु, 1-1.5 वर्ष अगाडि पनि भनेको हो, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो। अब एमसिसी भनेको के भने तर्सिन्छ जनता, एमसिसी भन्छ नि। हेर्नुहोस् के हो एमसिसी, सोध्नु न, त्यहाँ माथि घरतिर गएर सोध्नु। तपाईँ बाहिर दिन जानु त भोलि एमसिसीको विषयमा तपाईँको धारणा के छ, सरकारले त पास गरे, तपाईँ भोट दिनु नदिनु भनेर जानु त, एमसिसी भनेर सोध्छन् जनताले। के हो एमसिसी? तर्स्यो अब 30 दिन भइसक्यो पास भएको, अब तर्स्यो। हेर्नुहोस्, तर पनि तपाईँको मैले तपाईँलाई भने होइन, महाकाली जसरी पास गरे नि यस्तै गरी एमसिसी पास गर्छन्। महाकाली जसरी अहिलेसम्म कार्यान्वयन भएन त्यसै गरी यो एमसिसी नि कार्यान्वयन हुँदैन। महाकाली जसरी बिर्से एमसिसी पास गर्नेलाई फेरि प्रधानमन्त्री बनाउँछन् भने तपाईँले कहाँ हुन्छ? 54 का जनता भनेर भन्नुहुन्थ्यो नि त, होइन हेर्नुहोस् है जनता, देख्नुभयो नि प्रष्ट होइन। यस्तो कहिले कहिले के हुँदो रहेछ नि युवराजजी, यो डिजिटल युग भने सबैको हातमा मोबाइल छ, सबैले समाचार हेर्ने होइन, पढ्ने पनि हुन्थ्यो। समाचार हेरे पढिसके पछाडि अलिक चेत आउँछ कि भनेको अझै चेत नआउने रहेछ। हेर्नु नेपालीलाई होइन, 45 सालका जनता हुन् र 46 सालका जनता हुन् र भन्नुहुन्थ्यो नि, जनताको चेतना त कस्तो रहेछ देख्नु भएन? त्यो चेत मैले प्रष्ट भएँ। हेर्नुहोस्, बैना मार्न थालिसके, बैना हो, भोट बैना मार्न गइसके, एमसिसी कुरा बिर्सियो। हेर्नुहोस्, बैना मारेको कुरा माफै हेरेर बुझेर आएँ गाउँमा गएर। गाउँमा त दारूको खोलो बग्न थालिसक्यो अरे। हो, त्यस्तो स्थिति भइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब पैसा नभए पार्टी हामी। हेर्नुहोस् है, अब गाउँमा जान नि गाह्रो छ क्या, कुटेर लखट्ला होइन। अब हिजो एमाले बैना मारिसक्यो, फेरि त्यसलाई टपेर काङ्ग्रेसले बैना मार्ने होला, अब माओवादीले बैना मार्ने होला फेरि, अनि हामीले त्यसलाई टपेर जानुपर्ने होला। हामीसँग पैसा छैन फेरि। हेर्नुहोस्, अनि तपाईँहरूले यस्तो भन्नु पऱ्यो नि त, बैना जसले मारे, जसले बैना देऊ पैसा खाऊ, भोट चाहिँ कलम लगाला, सबैभन्दा राम्रो मान्छेलाई देऊ भन्नु हो होइन। हामीले भनेको नि त्यही। हेर्नुहोस्, हाम्रो त्योभन्दा उपाय पनि छैन। हेर्नुहोस्, हामीसँग दिनलाई पैसा छैन, हामीले त्यही भनेका छौँ, हामीसँग दिनलाई पैसा छैन। पैसा दिनेको पैसा खाइदेऊ, त्यो राम्रो हो। किन भन्दा तिमीहरूसँग तपाईँको लुटेको पैसा हो नि, त्यो करप्सन गरेको पैसा हो। हिजो नेता कस्तो थियो तिमीहरूलाई थाहा छैन। गाउँबाट काठमाडौँ छिर्दाखेरि कुन हैसियतको थियो, अहिले कुन हैसियतको भएर ब्रिफकेसमा पैसा बोकेर आयो, त्यो कुन पैसा भन्दा तिमीहरूलाई लुटेको पैसा हो। पैसा मजाले खाइदेऊ, पचाइदेऊ, तर भोट चाहिँ कलमलाई हाल है, राम्रो व्यक्ति रोज होइन भनेर त हामीले भनेका छौँ। तर पनि जनताको कतिसम्म हुन्छ जनताको मन त? हेर्नुहोस् युवराजजी, तिनवटा पार्टीले एकै दिन 3 पटक खुवाउँदाखेरि अन्तिम पटक जसले खुवाए त्यसलाई भोट हालिदिन्छन्। अनि एकै दिन खुवाउँदा त घन्टा बिराएर खुवाउँदा पनि, अनि होइन त्यो त्यस्तो पो छ त नेपाली जनता। जाने बेलामा एउटाको खाएर भोट हालेर अर्कोलाई भोट हालेर फेरि अर्कोको गएर खानिन्छन्। हो, त्यो गर्नुपर्ने, तर त्यो चेतसम्म आएको छैन नि त। अहिले पनि के गर्छन्, अब 10-15 दिनपछि देखिन्छ र्याली हुन्छ, एमालेको तपाईँको मोटरसाइकल चढिदिने, काङ्ग्रेसको तेल हाल्ने होइन, माओवादीको तेल लगाएर घरमा लगाएर तपाईँको स्टक राख्ने, अनि भोट समाजवादीमा हाल्नुपर्छ उहाँहरूले। त्यो गर्दा त राम्रो हुन्थ्यो। त्यो गर्ने हो कि नगर्ने त्यो हामी बुझाउँदैछौँ। हेर्नुहोस्, यो इलेक्सन भनेको चाहिँ लोकतन्त्रको ब्युटी हो भन्थ्यो कि मान्छेले, तर नेपालमा चाहिँ विकृति भयो एकदम। नेपालको सन्दर्भमा भन्ने हो भने अघि मात्रै मैले बिहान एउटा भिडियो हेरेको थिएँ कि, दारू र मासुमा बिगिसके पछाडि विकासको अवस्था कस्तो हुन्छ भनेर मैले तपाईँलाई नै हालिदिएको थिएँ नि, खाल्टै इन्डियाको। हामीले त्यस्तो गर्नु पर्यो, हो, हामीले पनि त्यस्तै क्याम्पेन गर्न पाएको भए। हेर्नुहोस्, आज पनि तपाईँको काठमाडौँका कतिपय सडकहरूमा, गल्लीभित्रका सडकहरू पिच गरेको, साँखुको सडक हेर्नुहोस्, नगरकोटको सडक हेर्नुहोस् होइन, यो पिच गरेको सडक हेर्नुहोस् होइन, धुलोमाथि पिच गरेको छ। हेर्नुहोस्, कहीँ हिलोमाथि पिच छ। हेर्नुहोस्, यो ढोलाइटीको सडक हेर्नुहोस्, माथि उता जाने चापाकल जाने बाटो। त्यति मात्र हो, मेरै नगरपालिकामा पिच गरेको 1 हप्तामा दुबो उम्रियो। हेर्नुहोस्, पिचमा दुबो उम्रियो। त्यो मेथे भन्ने हुन्छ नि, मेथे दुबो उम्रियो। हेर्नुहोस्, पिचमाथि। मेरो नगरपालिका राप्ती नगरपालिकाको कुरा गरिरहेको छु मैले। हेर्नुहोस्, यस्तै छ। यहीँ तपाईँको अहिले एउटा भिडियो भाइरल भइरहेको छ, यही काठमाडौँ तपाईँको चाहिँ भ्यालीभित्र पनि त्यस्तै अवस्था छ, धुलोमाथि तपाईँको पिच बिछाएको छ। हेर्नुहोस्, त्यो पैसा त के गर्ने हो भन्दा त्यो कमिसन खाएको पैसा त त्यही रक्सी हुने हो। त्यो रक्सी नखाइदिएको भए त, मासु र रक्सी नखाइदिएको भए त पिच त बलियो हुन्थ्यो नि। हेमन्त सर, म एउटा कुरा दुःख पाउनु पर्थेन नि। म एउटा कुरा जोड्छु। अघि तपाईँले भन्नुभयो 240 वर्ष
वर्षसम्म राजाहरूले नगरेको भ्रष्टाचार चाहिँ केपी ओलीले 3.5 वर्षमा गरेछन् भन्नुभयो होइन। तर आवरणमा अहिलेका दलहरू सबै एकअर्कालाई गाली गलौज गरेको जस्तो देखिए पनि, मुखामुख गरे जस्तो देखिए पनि, तछाड मछाड गरेको जस्तो देखिए पनि वास्तवमा यी त सबै एउटै दल रहेछन् कि। आज मलाई आनन्द सन्तोषी राई सरले के भन्नुभयो भने यिनीहरू एउटै सिक्काका दुईटा पाटा हुन्, छुट्टिँदैनन्, छुट्टियो भने अपुरो हुन्छन्। सत्तामा हुँदा उसले गाली गर्ने, सत्ता बाहिर हुँदा उसले गाली गर्ने। अब ओली हुँदाखेरि त्यहाँ के काण्ड भयो भनेर आयो नि सर होइन, सार्वजनिक लेखा समितिले पनि यति धेरै भ्रष्टाचार भयो भन्यो। आज शेरबहादुर देउवाको सरकार छ, कहीँ छानबिन हुँदैन, केही गर्दैन होइन। यो सबै चाहिँ जनता झुक्याउने बाटो मात्रै रहेछ क्या भोट माग्नलाई। होइन, यो त राष्ट्रिय सहमति वाइट बडीमा देख्नु भएन? राष्ट्रिय सहमति वाइट बडीमा माओवादी नै तान्यो, काङ्ग्रेस नै तान्ने, एमाले नै तान्ने त्यतिखेर हो क्या। अनि ओम्नीमा सबै तान्ने हेर्नुहोस्। चन्द्रगिरीमा पनि इन्भल्भ छ, ओम्नीमा छ त। काङ्ग्रेस पनि काङ्ग्रेस ओम्नीमा नि इन्भल्भ अहिले निक्लिन्थेन त्यसो भए। हो त्यही त म त्यही सोचिरहेको छु। यतिमा पनि इन्भल्भ छैन। बतास भने मतलब बतासमा एमाले पनि इन्भल्भ छ, काङ्ग्रेस मात्रै होइन। हेर्नुहोस् चन्द्रगिरीमा त्यहाँ एमाले मात्रै हो त, काङ्ग्रेस एमाले माओवादी सबै इन्भल्भ छ हेर्नुहोस्। त्यसले गर्दा सबै ठाउँमा जति पनि तपाईँ भ्रष्टाचार भएको छ राष्ट्रिय सहमतिकै आधारमा भएको छ। तर ओली के चाहिँ बाठो रहेछन् भने आफ्नो कार्यकालमा दिएका ठेक्का पट्टाहरू हुन्छ नि, त्यसपछि किस्ताबन्दीमा होइन कि एकैचोटि कमिसन लिँदैछन् क्या। त्यही भएर पैसा थुप्रिएको अहिले 75 अरब जति समानान्तरलाई दियो। 20% मात्रै आए पनि 55 को 20% भनेको त 11 अरब भएन? एउटै कम्पनीसँग 11 अरब खान मिल्यो हेर्नुहोस्। एउटै कम्पनीसँग 11 अरब खान मिल्यो हेर्नुहोस्। 55 अरबमा 20% मात्रै दिए पनि सरकारी नियम छ क्या 20% दिने भन्ने छ। सरकारी नियम हुन्छ 20% चाहिँ ल है हिसाब किताब मिलान गरेर 20% भन्ने हुन्छ हेर्नुहोस्। कमिसनै हेर्नुहोस्, मतलब नियमै छ त्यो। नियमै होइन, जो चलन चल्ती थियो क्या, चलन चल्तीको कागजमा नलेखिएको स्वघोषित हो, स्वघोषित हो, त्यस्तो नियम चाहिँ हेर्नु। 20% नै खाए पनि समानान्तर ग्रुपसँग तपाईँ 55 अरबमा 11 अरब त खाइहाल्यो हेर्नुहोस्। यस्तो यति ओम्नी चन्द्रगिरी होइन। तर वाइट बडीका त तपाईँ कति हेर्नुहोस्, लेखा समितिको त्यत्रो भ्रष्टाचारको कुरा छ, निकालेको छ। भइसके पछाडि त्यही कारणले गर्दाखेरि पैसा यति गएर व्यक्तिको घरमा थुप्रियो, कोठामा थुप्रियो क्या। हुनुपर्ने बैङ्कमा व्यक्तिको कोठामा थुप्रियो, पैसा त चलन चल्तीमा आएन। नआइसकेपछि आज बैङ्कहरू ठाट पल्टे हेर्नुहोस्। अस्ति नानीबाबु खरेलजीले के भन्नु भने अब तपाईँले यसरी खोज्न थाल्नुभयो नि, त्यो त गोदाम चेन्ज भइसक्यो, रात गोदाम चेन्ज भइसक्यो भन्नु। होइन त्यो पनि हुनसक्छ हेर्नुहोस्। या त त्यो हुनसक्छ नि, त्यो त कहाँ तपाईँको अब यहाँ यस्तो कुरा बाहिर आइसके पछाडि त्यो लुकाउनु परेन, गोदाम चेन्ज गर्नु परेन। हाम्रो युट्युबका साथीहरू नि फेरि कहाँ जान्छन् के खिच्न होइन, यस्तो कुरा त खिच्न जानु नि हो। तपाईँ चाहिने नचाहिने कुराहरू चाहिँ तपाईँको भाइरल बनाउने हेर्नुहोस् है। तर देशको मुख्य अर्थतन्त्र हो यो त, साँचो हो नि अर्थतन्त्र भनेको त। मुलुक चल्नै सक्दैन नि। देशै श्रीलङ्काको पथमा गयो भने त अस्ति बाबुराम भट्टराईले गर्नुभएको छ होइन। मुलुक तपाईँ घाटामा जाने स्थिति भइसक्यो, असफल मुलुक हुने स्थिति भइसक्यो हेर्नुहोस् अर्थतन्त्रको कारणले गर्दाखेरि। अनि यो विषयमा खोजतलासै गर्दैन, खोजतलासै हुँदैन। हो त राष्ट्रिय मिडिया नि हेर्नु न, सुन्नु त राष्ट्रिय मिडिया एकैछिन है सर। अघि मैले भनेको थिएँ नि, यी देख्नमा मात्रै 2-3टा दल होइन, नेपाली काङ्ग्रेस र कम्युनिस्ट भन्ने होइन, आवरणमा जेसुकै देखिए पनि वास्तवमा यिनीहरू एउटै सिक्काका दुईटा पाटा हुन् भन्ने कुरा कहाँबाट पनि बुझिन्छ भने अघि तपाईँले भन्नुभयो नि 500 र 1000 को नोट ब्यान गरिदियो भने ओली फिटी भएर बालकोटमै ढल्छन् भन्नुभयो नि। सक्छ त काङ्ग्रेसले गर्न? हो, उसन्छ। हो, काङ्ग्रेसलाई थाहा छ, उसन्छ। अर्थमन्त्री जनार्दन शर्मा उनलाई पनि थाहा छ हेर्नुहोस् यो कुरा। अनि उनले पनि भने नि अस्ति साङ्केतिक रूपमा त भने नि, किन ओछ्यान मुनि छ कि डस्ना मुनि छ कि सिरानी मुनि छ, खोतल्दैछौ भने नि। त्यो भनेको के हो बुझ्नुभयो नि? यति भनेपछि बुझ्नु परेन? के बुझ्ने, त्यो त प्रष्ट भयो, प्रष्टै भएन हो। तर खै खोज्न सकेको के भन्दा आफ्नो पनि डस्ना मुनि होला। अर्काको डस्ना मुनि खोज्दाखेरि आफ्नो डस्ना मुनिको चाहिँ के गर्ने नि, फेरि आफ्नो सिरानी मुनिको के गर्ने? अनि विजय विश्व सरले भन्नुहुन्छ नि प्रचण्डको 2टा कोठामा चाबी कहिले खुल्दैन भने त्यो 2टा कोठाको कुरा के गर्ने फेरि? त्यहाँ के हो फेरि त्यो भित्र? ओके हो, त्यस कारणले गर्दाखेरि यहाँ तपाईँले भने जस्तै होइन, एउटाले अर्कोलाई तपाईँको त चोर भनेर यस्तै देखाउने हो, बुढेउलाले आफूलाई देखाएर आउँछ चुप लाग्ने हो क्या। उसलाई पनि थाहा छ चोर यो हो भन्ने, उसलाई थाहा छ चोर यो भन्ने थाहा छ। त्यस पछाडि अनि उसले पनि भने तै चुप मै चुप भन्ने चुप लगाएर बस्ने। अलिक बढी निस्क्यो भने त बढी नगरायो भन्ने राति फोनमा थर्काइहाल्ने होइन। यसो हिसाब किताब मिलान गर्ने, तल अलिकति कम भएछ मिलाइदिउँला नि भने के। त्यो 67 तिर के मैले एउटा घरमा यहाँनिर के तपाईँको त्यहाँ एउटा हाउसिङ थियो, त्यो हाउसिङमा चाहिँ एकजना जस राम्रै नेता बस्थे माओवादीको होइन। अनि पछाडि यो
चुनाव बहिष्कार गरेको थियो नि हाम्रो वैद्य समूह वैद्यसम्म हो अब नाम भनौँ एउटा नेता थियो कि अनि उनीहरू चाहिँ जहिले पनि आन्दोलन गर्थ्यो नि त त्यति बेला त नेपाल बन्द हुन्थ्यो अनि नेपाल बन्द गरेपछि अनि बेलुका अर्को नेताको फोन आउँथ्यो कि कति किचित गरिरहेको बुढा कति चाहे भन्नुहोस् म पठाइदिइहाल्छु भनेपछि अनि आन्दोलन सकिन्थ्यो अरे कि होइन त्यो पैसा आएपछि के त्यो वैद्यको नेताको मतलब के कुरा गर्नु विप्लवको आन्दोलन कसरी तुयो त्यो युद्ध गर्छ भनेर हिँड्ने होइन एनसेलको दिनै दर्जनौँ टार पड्काएको होइन घाँटी रेटे होइन घाँटी रेटे होइन सामन्ती भयो भनेर एउटा छाप्रो हालेर बसेको व्यक्तिलाई घाँटी रेटे होइन सुराकी गर्यो भनेर सुराकी गर्यो भनेर गाई पाली मान्छे सामन्ती हो हुन्छ अर्को एउटा शिक्षक सामन्ती भनेर खसी नदिया भएर त्यो त त्यही मोरङको हो त्यस्तो गरेको होइन मोरङको यो यही भैँसी पार्टीमा होइन एनसेलमा तपाईँको बम पड्काउँदाखेरि एकजना मान्छे मर्यो रिटायर लाउरेको मृत्यु भएको होइन त्यही उसमा होइन त्यसको हिसाब किताब दिन्छ त विप्लवले अहिले दिन सक्छ ज्यानको हिसाब किताब के हो युवराजी कति पैसा दियो भने एउटा ज्यान प्राप्त हुन्छ भन्नु त दिन सक्छ विप्लवले अनि त्यसपछि तत्काल एनसेलको टारहरूले किन रोकियो कसरी सेटिङ भयो कसरी मिलान भयो हो त्यतिखेर पनि हल्ला आएको थियो विप्लवले 12 करोड लिए अरे 20 करोड लिए अरे एनसेलसँग अनि पुगेन 24 दिएपछि अनि हान्न छोडेर भनेर आएको थियो कुरा हेर्नुहोस् त्यतिखेर पनि बालुवाटारका भिआइपी रेस्टुरेन्टहरूमा ए विप्लवका नेताहरूले नि डिल गर्ने अब त्यो त प्रकाण्ड चाहिँ त्यही पैसा मागेको उसमा समातेका होइन भने हो त अब जनताले बिर्सिन्छन् हो त अस्ति भर्खरकै कुरा रेडका तपाईँको अनि विप्लवलाई चाहिँ दरबार मार्गको विप्लवलाई लुकाएर कसले राखेको रहेछ भन्ने कुरा त प्रश्न भएको छैन अहिले मान्छेले भने छैनन् दरबार मार्गको भव्य रेस्टुरेन्टहरू जहाँ एउटा कफीको 1400-1500 पर्छ त्यहाँ बसेर डिल गर्ने यी विप्लवका नेताहरू होइन हो र त्यस्तो ठाउँमा बसेर डिल गर्ने अनि आज चाहिँ गहुँ काटेर देखाउने हेर्नुहोस् कोट पाँच टाइ लाएर गहुँ काटेर अनि जनताको हामी जनतासँग छौँ भनेर देखाउने के हो भने के त्यसले गर्दा धेरै धेरै आलोचना नगर फेरि होइन होइन त्यो गर्दन छिलाएको हो कि भन्छन् फेरि होइन यस्तो हो कि अब त हेर्नुहोस् हामी पनि राष्ट्रिय राजनीतिक नेता भयो अब कोहीसँग डराउनु पर्ने अवस्था छैन तपाईँ पो नेता हुनुभयो त म त पत्रकार छु यहीँ बस्नुपर्छ पत्रकार झन् देशको चौथो अङ्ग कसैले के गर्न सक्छ भनेर हुन्छ अब त चरा समातेर चिराप्प समातेर ल्याएर अब त हामी पनि कार्य गर्न सक्छौँ नि के को पत्रकार भनेर गालामा हिर्काएर अब त जहाँ गयो भने चिराप्प समातेर ल्याएर 1 घन्टाभित्र समातेर ल्याएर तपाईँ बुझाउन सक्ने स्थिति छ क्या एउटा चाहिँ तपाईँ नातिनु सब यिनीहरूसँग केही बन्दुकहरू होला ख्याल आएर तपाईँलाई हान्छु भन्दाखेरि उनीहरू आफैमा पड्किन्छ क्या त्यो तातेर ख्या लाग्यो बन्दुक त्यो डेट एक्सपायर गोली भागेर त्यहाँ हामी डराउनु पर्ने आवश्यक छैन यस्तै आतङ्कित भएर हो क्या हिजो पनि माओवादीले यस्तै आतङ्कित गर्यो जनतालाई तपाईँको त्यस्तो त्रसित गरायो हेर्नुहोस् है आज पनि बल्ल अलि शान्तिको सास बिगाएको थियो फेरि विप्लव 13 जना जतिको तपाईँको हत्या गर्यो हेर्नुहोस् आफ्नो कार्यकर्तासहित अझै पनि अपाङ्ग छन् हेर्नुहोस् अहिले पनि ओम हस्पिटलमा तपाईँ उपचार गरिरहेका छन् केही कार्यकर्ताहरू उनकै कार्यकर्ता त्यो उपचारको व्यवस्था कसले गरेको छ त्यसो हामीले के भनेको भने तपाईँले ठ्याक्कै भनेको कुरा एउटा सिक्काको 2 पाटा हो हेर्नुहोस् गाई र त्रिशुल हुन्छ सिक्कामा त्यो त्रिशुल बिनाको गाई पनि अर्थ छैन त्यो चलन चल्तीमै आउँदैन हेर्नुहोस् होइन अनि त्यो गाई बिनाको त्रिशुल पनि काम छैन त्यो चलन चल्तीमै आउँदैन ओके सर हेमन्त सर जाँदै अन्तिम प्रश्न के निर्वाचन हुन्छ त अब यो स्थानीय निर्वाचन हामी सङ्घारमै छौँ होइन निर्वाचन आयोग चाहिँ कसेर लागेको छ हेर्नुहोस् हुन त हिजो पनि ज्ञानेन्द्रको पालामा ज्ञानेन्द्रले गराउनु लागेको निर्वाचनमा पनि निर्वाचन आयोग कसेरै लागेको थियो हेर्नुहोस् उसको त कामै हो के भन्दा त्यो गर्नै पर्छ भत्ता नि आउँदो रहेछ फेरि डबल त्यति मात्रै होइन एउटा कालो चियाको 375 को बिल आउँछ त्यहाँ हेर्नुहोस् पछि एउटा कालो त्योभन्दा अघिल्लो निर्वाचनमा त्यही आयो 375 अतिथि सत्कार कालो ब्ल्याक टी बिल 375 त्यसरी आएको थियो हेर्नुहोस् त्यस्तो गर्ने ठाउँ हो यो दसैँ हो निर्वाचन आयोगलाई यो दसैँ हो हेर्नुहोस् है 4 वर्ष दशैँ लाग्छ निर्वाचन आयोगमा 1 वर्ष दसैँ हुन्छ 5 वर्षको चुनावमा अब यो 1 वर्ष मङ्सिर पुससम्म भनेको यो दसैँ हो होइन उहाँले त आफ्नो काम गर्ने नै भयो होइन हामीले त्यसमा प्रश्न चिन्ह उठाउनु आवश्यक छैन उहाँहरू गरिरहनु भएको छ तर चिनको यो भ्रमणको कारणले गर्दाखेरि चाहिँ कतै विप्लव र वैद्यहरूलाई पनि तपाईँको चुनावमा ल्याउनु पर्ने स्थिति चिन्ने राखेको चाहिँ मैले सूचना पाएको कारणले गर्दाखेरि दलदत्ता नगरिकन त हुँदैन दलदत्ता गर्नु पऱ्यो चुनाव चिन्न पाउनु पऱ्यो फेरि उहाँहरूले फेरि रोज्नी होला होइन त्यसमा मिलाएर दिनु पऱ्यो फेरि त्यसैले गर्दाखेरि केही समय चुनाव चाहिँ सर्ने सम्भावना चाहिँ छ हेर्नुहोस् है प्रबल सम्भावना चाहिँ चुनाव सर्ने सम्भावना चाहिँ छ किन भन्दा यति बेला त घर दैलो कार्यक्रम भएर घर घरमा झन्डा बाटैभरि पर्चा पम्फलेट रङ्गी चङ्गी खसी काटेर भोज होइन यतिखेर तपाईँको मान्छे दारू खाएर लडेर भिरपाखा लडेर फोटो आउँथ्यो तस्बिर हेर्नुहोस् कुपनको त्यो कुपन आउँथ्यो हेर्नुहोस्
त्यो स्थिति हुन्थ्यो कि तर यसपालि छैन। छैन सामसुम छ नि अझै पनि हेर्नुहोस्। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि अब अस्ति फेरि केपी शर्मा ओलीले काङ्ग्रेस चाहिँ फेरि यति बेला सरकार रचनात्मक ढङ्गले चुनाव सार्ने योजनामा छ भनेर त केपी ओलीले पनि भन्नुभयो नि। केपी ओलीले त्यो भन्नुभयो, तर काङ्ग्रेसले नि यति बेला घर दैलो अभियान चलाइरहेको छ क्या। कतै काङ्ग्रेसले भित्र षड्यन्त्र गरिरहेको छ चुनाव सार्नु भनेर यता गठबन्धनलाई आश्वासन दिने होइन, तर ठ्याक्कै उनीहरू चाहिँ भित्रभित्र उम्मेदवारहरू पनि तयार गरिसकेको जस्तो देखिन्छ। हेर्नुहोस् गाउँ गाउँमा अहिले काङ्ग्रेसलाई चाहिँ एउटा यस्तो छ, देउवाले वास्तवमा देउवा चाहिँ खेलाडी नै रहेछन्। हेर्नुहोस् राजनीति खेलाडी त देखियो नि, प्रधानमन्त्री हुँदैनन् भनेका देउवा प्रधानमन्त्री भए, सभापति हुँदैनन् भनेका देउवा सभापति भए, त्यति मात्रै एमसिसी पास गर्न सक्दैनन् भनेका देउवाले एमसिसी पास गरेर देखाए। त्यति मात्रै होइन, अर्को कुरा के युवराजी, तपाईँले चुनाव कुरा गर्नुभयो नि, उहाँले पटक पटक के भन्नुभएको छ भने अहिले पनि एमाले बलियो छ, हामी कमजोर छौँ, गठबन्धन गर्नुपर्छ भन्नुभएको छ। हेर्नुहोस् है, उहाँले एउटा कुरो। दोस्रो कुरो उहाँले अहिले के बुझ्नु भएको छ भने जति पनि राजेन्द्र लिङ्गदेनको पार्टीमा गएको छ त्यो काङ्ग्रेसबाट पहिरो गयो। हेर्नुहोस् पहिरो गयो, अरू मान्छे गएको छैन नि युवराजी, काङ्ग्रेसबाटै गयो क्या राजेन्द्र लिङ्गदेनको पार्टीमा अहिले मान्छे जति गएको छन्। एमालेबाट कोही पनि गएको छैन, माओवादीबाट केही गयो होला, केही गयो होला के, दुई चारजना माओवादीबाट त राप्रपा गएको छैन, कोही गयो, फेरि गए चितवनमै तपाईँको गए। हेर्नुहोस् राप्रपाबाट माओवादीमा आयो, माओवादीबाट फेरि राप्रपातिर गएको त्यस्ता चाहिँ हो होइन, तर मैले दुई चारजनालाई भनेको उहाँहरूले मान्नु भएन हो। अब त्यो राम्रो नेताहरूलाई हो, त्यस कारणले गर्दा अहिले पहिरो कहाँ गएको छ भने काङ्ग्रेसमा गएको छ। लिङ्गदेनले जसरी तपाईँ ज्योति महरले नाचेर मान्छे बटुल्थे, अहिले लिङ्गदेनहरूले पनि गाउँ गाउँमा नाचेर मान्छे बटुलेका छन्। त्यो रमिते हो। फेरि हेर्नुहोस् है, कमिटी चाहिँ कहीँ छैन। तपाईँलाई गाली गरिसक्यो यो विषय। हेर्नुहोस् है, लिङ्गदेन त यो पालिको प्रधानमन्त्री अब अब त्यो त सम्झिने, लिङ्गदेनलाई अब प्रधानमन्त्री बनाउँछौँ भनेर काठमाडौँका युवाहरू सब राप्रपामा होइन, त्यो त सम्झिने पानी चम्किने अनि लास्टमा बेहोस हुन्छ, नाङ्लोले हम्किने हो गरिन्छ होइन, त्यो हो। हेर्नुहोस् त्यो त मनको लड्डु घिउसँग खाना त पाइयो, तर के हो भने काङ्ग्रेसको पहिरो भएको कारणले गर्दाखेरि राप्रपामा के मानिसहरू अनि देउवाले चाहिँ घर दैलो कार्यक्रम अहिले गराएर कार्यकर्ता जोगाउनु परेन, घर घरमा गएर कार्यकर्ता जोगाऊ, घर गए दैलो भन्दा पनि घर घरमा गएर कार्यकर्ता जोगाऊ अभियानमा चाहिँ नेपाली काङ्ग्रेस लागेको छ। त्यही भएर नेपाली काङ्ग्रेस जिल्लाबाट केन्द्रमै बसेर केही जिल्लामा मात्रै गएर पनि राम्रो राजनीति तपाईँको चाल तपाईँको हुन्छ नि, यो बुन्न सक्ने मान्छे चाहिँ देउवा नै रहेछ कि खेलाडी। हेर्नुहोस् खेलाडी रहेछन्, यो कुरा रामचन्द्र पौडेलले नि बुझ्न सकेनन्, गगन थापा विश्वप्रकाश त कति घमण्ड गरिरहेका छन् एक्लै लड्नुपर्छ भनेर। हेर्नुहोस् धनराज गुरुङ त त्यो रातो पासपोर्टको पैसाको तपाईँको दमले हेर्नुहोस् त आज उम्लेको, ओहो हो आजसम्म मैले देखाएको थिइनँ यसरी उम्लेको। हेर्नुहोस् त 56 सालमा बेचेको रातो पासपोर्टको पैसाले आज यस्तो उम्लिने, 78 साल आइपुग्दाखेरि हेर्नुहोस्। अब बिचरा त्यो पैसा त के हुन्थ्यो होला र, उहाँ जस्तो शालीन मान्छे हो होइन, राम्रो मान्छे हो। तपाईँ के गराउनुहुन्छ, पूर्व गृहमन्त्रीले भनेको कुरा, उहाँकै पार्टीको नेताले भनेको कुरा प्रतिवाद गर्न सक्नु पऱ्यो नि। सुन्नु न, गिरिजा बाबुको लेगेसी चाहिँ होइन गुण चाहिँ ठ्याक्कै देउवामा सरेको रहेछ कि राजनीतिमा चाहिँ कि उनी चाहिँ एउटा पोलिटिसियन रहेछन् एकदम राजनीतिज्ञ हिसाबले चाहिँ चाहिने राजनीतिज्ञ चाहिँ वास्तवमा देउवा नै रहेछ। छलछाम गर्न पनि नजानेको तर यथार्थ बुझ्ने। हेर्नुहोस् बोलेको कुरा फेरि गर्छु पनि भन्ने के, हेर्नुहोस् गरेर पनि देखाइदिने। त्यति मात्रै होइन, बोल्दै नबोल्ने, बोलेपछि गरेर देखाउनु। बोलेको कुरा चाहिँ गरेर देखाउने छन् कि विचारमा चाहिँ बोलीमा चाहिँ पक्का के, राम्रो होस् नराम्रो होस्, राम्रो होस् नराम्रो, देशको हित होस् अहित होस्, पास गर्छु भन्दा हामीले कति विरोध गर्यो। त्यो हो र अस्ति एउटा मिटिङको कुरा पनि उठ्यो क्या, इन्च उनी सरेनन् कि। हाम्रै पार्टीको पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूले अस्ति भन्नुभयो एउटा मिटिङमा, उहाँले के भन्नुभयो भने देउवा हेर्नुहोस् चान्चुने मान्छे होइन है देउवा। पहिला हामीलाई के भन्नुभयो, ए बाबा कमसेकम टेबल त गरौँ हौ एमसिसी भन्नुभयो अरे। हेर्नुहोस् अनि 3 पटि भन्नुभयो, 4 चोटि भन्नुभयो, 5 चोटि भन्नुभयो, अनि टेबल मात्रै होला पछि फेल गराउने होला भनेर सोच्नु पऱ्यो क्या उहाँहरूले चाहिँ। हामीले यसरी सोच्यौँ अनि टेबल गरेर दियौँ अरे, अनि टेबल गरेर भोलि ठ्याक्कै बेलुका मिटिङ बोलाउनु पऱ्यो। ए बाबा टेबल त भइसक्यो पास त गर्नु, अब सबै मिलेर पास गरौँ, अब टेबल त भइसक्यो त अब पास गरौँ, अब हत्ता गरौँ, छिटो गरौँ, ढिलो भइसक्यो, अमेरिकाले फोन गराएको रहेछ भन्नु पऱ्यो क्या। त्यसले गर्दा यस्तो दिग्रमबाजी गर्न जाने मान्छेले गठबन्धनमा पनि तपाईँ भोलि अन्तिम आवरमा आएर धोका नदेला भन्ने सकिँदैन है। त्यस कारणले गर्दाखेरि हामी आफै क्यापेबल हुनुपर्छ भनेर हामीलाई प्रशिक्षण दिनुभयो अस्तिहरू चाहिँ। त्यस कारणले गर्दाखेरि देउवाको कुनै भर छैन, भर नभए मान्छे हो, राम्रो होस् नराम्रो होस् उनले बोलेको काम गर्छन् क्या, र उनको एउटा प्लानिङ हुन्छ, त्यो प्लानिङ उनले पुरा गरेर छाड्छन्। हेर्नुहोस् तर हाम्रो पार्टीको सोच्ने रहेछ, हाम्रो पार्टीको नेताहरू चाहिँ त्यही लागेको थियो अरे के, सुरुमा टेबल मात्रै गर्छन् यिनले,
फेर गराउँछन् भन्ने लागेको थियो अरे क्या टेबल गरेको राति मिटिङ उठाएर ए बाबा टेबल भइसक्यो पास गरौँ भन्छन् सकेन त्यस कारणले गर्दाखेरि देउवाले चाहिँ तपाईँको एउटा राजनीतिज्ञमा त्यसै तपाईँ 5वटा परामर्श भएन कि 5वटा 5 होइन अब 6औँ पटक त कन्फर्म भयो त अब तपाईँको गठबन्धन उनले यो टुट्न दिँदैनन् हेर्नु र अब भने सरकार पनि देउवाले नि तपाईँको प्रधानमन्त्री तपाईँ सम्हाल्छन् हेर्नुहोस् त्यसै निश्चितै देखियो हेर्नुहोस् हस् हेमन्त सर धन्यवाद दिन चाहे एउटा महत्त्वपूर्ण संवादको लागि धन्यवाद नमस्कार